हेलो नमस्ते स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु करेलाको अचार। करेलाको अचार बनाउनको लागि सामग्रीहरू यस प्रकार छन्। मैले लिएको छु आधा किलो करेला, हरियो खुर्सानी, मेथी, बेसार, धुलो खुर्सानी र नुन। कागती, हामीले कागतीको ठाउँमा चुक पनि लिन सक्छौँ। चुक लियौँ भने यो अचार 1 महिनासम्म पनि हामी स्टोर गरेर राख्न सक्छौँ। तोरीको तेल मैले लिएको छु 200 ग्राम तिल। तिललाई मैले हल्का भुटेको छु। यसलाई धेरै रातो हुने गरी पनि भुट्नु हुँदैन, किनभने धेरै रातो हुने गरी हामीले भुट्यो भने यो मसिनो गरी पिसिन्छ, हामीलाई खस्रो खालको चाहिन्छ। करेला हामीले सानो सानो पिसमा काटिसकेका छौँ। हामी यसमा हल्का नुन मलेर एकछिन राख्छौँ 5 मिनट जति। खुर्सानी मैले काटिसकेको छु। कराई तातिसकेको छ। अब म यसमा तेल राख्छु। तेल अलि धेरै राख्नुपर्छ। अब म राख्छु मेथी, मेथी कालो भइसकेको छ। अब हामी राख्छौँ हरियो खुर्सानी, करेला पनि राख्दैछु साथसाथै। ग्यासलाई मिडियम फ्लेममा राखेर फैलाउँदै चलाउँदै गर्नुपर्छ। यो हल्का रातो भइसकेको छ। अब हामी यसमा नुन बेसार राख्छौँ। हामी राख्छौँ नुन। नुन यहाँले आफ्नो स्वाद अनुसार पनि राख्न सक्नुहुन्छ। बेसार, धुलो खुर्सानी, अब हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ। अब यो पाकिसकेको छ। अब यसमा म तिल थप्छु। यसरी मिक्स गर्दै गर्नुपर्छ। अब यो कागतीको रस पनि म यहाँ राख्छु।
हाम्रो अचार तयार भइसकेको छ। अब सर्भ गर्नको लागि रेडी छ। अब हामी यसलाई सर्भ गर्छौं। हाम्रो अचार तयार भइसकेको छ। यो अचार यहाँहरुलाई कस्तो लाग्यो र यहाँहरुले पनि यस्तै गरी बनाएर खान सक्नुहुन्छ र यहाँहरुले बनाएको अचार कस्तो भयो यहाँले मेरो कमेन्ट सेक्सनमा जानकारी गराइदिनु होला। हस्त धन्यवाद।